हेलो फ्रेन्ड्स, एक्सप्लोर विथ गौतममा हजुरहरू सबैलाई स्वागत छ। र आज म फेरि एउटा भिडियो लिएर आएको छु। खासै भन्नुपर्दा यो भिडियो भन्दा पनि एउटा इन्फर्मेसन म हजुरहरूको अगाडि सेयर गर्न गइरहेको छु। र हुन त हजुरहरूलाई थाहा नै छ, यो लकडाउनको पिरियडमा हामी घरमा छौँ र हामीले धेरै कुराहरू हामीले यो समयमा अनुभव गरिरहेका छौँ। र आज म आरोग्य सेतु एप्सको विषयमा म हजुरहरूको अगाडि भन्न गइरहेको छु। र मलाई थाहा छ यो एप्स को विषयमा हजुरहरूलाई कतिपय जानकारी होला, तर पनि आज कतिपय त्यसको फिचर्सहरूलाई साह्रै राम्रो फिचर्सहरू छ र जसको विषयमा मलाई एकदमै राम्रो लागेको कारणले, मन परेको कारणले म यो कुरा सिम्पल एन्ड साधारण प्रकारले यसका फाइदाहरू र यो एप्सलाई हामीले कसरी इस्तेमाल गर्न सक्नेछौँ र आरोग्य सेतु एप्स ले चाहिँ हामीलाई कसरी फाइदा दिँदो रहेछ र यसले हामीलाई कोरोना भाइरसबाट चाहिँ कसरी जोगाउँदो रहेछ, हामीलाई मात्र नभएर हाम्रो फ्यामिली, हाम्रा छिमेकी छरछिमेकी, हाम्रो समाज र हामीले राष्ट्रलाई हामीले यो एप्सको इस्तेमालबाट, यसको प्रयोगबाट हामीले कसरी सपोर्ट गर्न सक्ने रहेछौँ भन्ने कुरा म हजुरलाई यो भन्न गइरहेको छु। र यसलाई ध्यानले हेर्नु होला र यसलाई मजाले बुझ्नु होला। 2 अप्रिल 2020मा गभर्मेन्ट अफ इन्डियाले अफिसियली यसलाई लन्च गरेको थियो। यो आरोग्य सेतु एप्सलाई हामीले साधारण रूपले यसलाई हामीले इन्स्टल गर्न सक्नेछौँ हाम्रो डिभाइसमा। मोबाइल अपरेटिङ सिस्टम, एन्ड्रोइड, गुगल प्ले स्टोर अनि iOS बाट पनि हजुरले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। 11वटा इन्डियन ल्याङ्ग्वेजमा र इङ्ग्लिसमा त्यो एप्लिकेसन्स हामीले पाउन सक्छौँ र त्यसलाई हामीले डाउनलोड गरेर हामीलाई सजिलो लाग्ने भाषामा हामीले त्यसलाई डाउनलोड गरेर हामीले त्यसलाई इस्तेमाल गर्न सक्छौँ। र एउटा इम्पोर्टेन्ट कुरा म हजुरहरूलाई भन्न चाहन्छु, र जब पनि हजुरले यो आरोग्य सेतु एप्समा आफूलाई रेजिस्टर गर्नुहुनेछ, कृपया हजुरले आफ्नो एकदमै करेक्ट सठिक इन्फर्मेसन दिनुहोला। किनभनेदेखि हजुरले दिनुभएको इन्फर्मेसनको आधारमै हजुरलाई मेडिकल एक्सपर्टको जुन चाहिँ सुझाव छ त्यो हजुरले पाउनुहुनेछ। त्यसै कारणले म हजुरसँग त्यही नै बिन्ती गर्छु कि जति सक्दो हामीले त्यसलाई करेक्ट इन्फर्मेसन नै दिउँ। र आउनुहोस्, म हजुरलाई भन्नेछु कसरी हामी यसलाई डाउनलोड गर्न सक्छौँ। हामी प्ले स्टोरमा गएर आरोग्य सेतु खोजेर हामी त्यसलाई इन्स्टल गर्न सक्छौँ। जसरी ओपन गर्छौँ, ओपन गरेपछि हामीले ल्याङ्ग्वेज सेलेक्ट गर्छौँ। त्यसको पछि हामी नेक्स्ट गर्दै जानेछौँ, नेक्स्ट गर्नेछौँ। र यसको लागि हामी याद गरौँ ब्लुटुथ, लोकेसन अनि हाम्रो जुन चाहिँ सेयरिङ छ त्यसलाई चाहिँ हामी अन राख्नुपर्ने हुन्छ। किनभनेदेखि मोबाइल नम्बर, ब्लुटुथ अनि लोकेसन डाटाले चाहिँ कतिपय हाम्रो भोलिको दिन हामीलाई कन्ट्याक्ट ट्रेसिङको लागि इस्तेमाल गर्न सक्छ। र हामीले आफ्नो एउटा मोबाइल नम्बरलाई दिएर हामीले यसलाई रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। हामीले दिएको इन्फर्मेसनको आधारमा हामीलाई रिपोर्ट आउँछ रूपमा। त्यहाँबाट हामीलाई एउटा इन्फर्मेसन आउँछ कि हामी कतिको सेफ छौँ र हामी या डेन्जरमा छौँ, हामी सेफ छौँ या हामी सेफ छैनौँ। प्रेजेन्टली हाम्रो स्टेटस के छ इन रिगार्ड्स टु कोभिड-19, र यदि हामी अनसेफ छौँ भने कस्ता प्रिकसन्सहरू हामीले लिनुपर्ने हुन्छ, ती सबै सुझावहरू को रूपमा हामीले एउटा इन्फर्मेसन यहाँ पाउँछौँ। र जुन इन्फर्मेसन मैले फर्ममा भरे त्यसको आधारमा
मलाई चाहिँ यु आर सेफ भनेको छ। भन्नुको मतलब चाहिँ मलाई कुनै प्रकारको इन्फेक्सन छैन, कोभिड-19 को इन्फेक्सन छैन। र जब हामी यसलाई फिलअप गर्छौँ त्यसको पछि हामी यहाँ कतिपय इन्फर्मेसन पनि यहाँ पाउँछौँ, के भएको छ, कुन कुन स्टेटमा कति बिमारी छन्, कति रिकभरी भयो र कति क्याजुअलिटिजहरू भयो, यी सबै इन्फर्मेसन हामीले यहाँ पाउँछौँ। र यसरी लगभग 7 घण्टाभित्रको अपडेट हामीले यसरी पाउन सक्छौँ। र अब हामी यसलाई ब्याक गर्नेछौँ र अब हामी हेर्नेछौँ, चेक हामी गर्नेछौँ कि यसले कसरी काम गर्ने रहेछ भनेर कसरी मोबाइलमा काम गर्दो रहेछ भनेर हामी हेर्नेछौँ। र अब हामी यसलाई फेरि खोल्नेछौँ एप्सलाई। र जब हामी यसलाई खोल्छौँ त्यहाँदेखि चाहिँ यसले यहाँ स्क्यान गर्छ र यसले खोज्दैछ, त्यसले फाइन्ड आउट गर्दैछ कि म कुन चाहिँ जुनमा छु, रेडमा छु, ओरेन्जमा छु या ग्रिनमा छु भनेर यसले स्क्यान गरेको हामी यहाँ देख्छौँ। र जब स्क्यान सकेपछि म कुन चाहिँ जुनमा छु, म कतिको सेफ छु या अनसेफ छु भन्ने कुरा देखाउँछ। र यहाँ हजुरले देख्नुभयो ग्रिनमा कि म एकदमै सेफ छु। र यस्तो प्रकारले यसले काम गर्छ र यसका धेरै लाभहरू छ। यसमा धेरै इन्फर्मेसन्सहरू हामी पाउँछौँ र यसबाट धेरै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ कोभिड-19 को विषयमा। हस्त दर्शकबिन, म विश्वास गर्छु कि आरोग्य सेतु एप्सको विषयमा हजुरले आज पूर्ण रूपले जानकारी पाउनु भयो होला र त्यसलाई कसरी हामीले युज गर्न सक्छौँ र त्यसको बेनिफिट के कस्तो रहेछ र कस्तो प्रकारले त्यसलाई हामीले एक्टिभेट गर्नुपर्ने भन्ने कुराहरू सबै कुरा मैले हजुरलाई भने। म विश्वास गर्छु कि हजुरले यी सबै कुराहरूलाई थाहा पाउनु भयो होला। हस्त दर्शकबिन, आजको यो भिडियो म यतिमै राख्न चाहन्छु र म विश्वास गर्छु कि आजको यो इन्फर्मेसन हजुरले बुझ्नुभयो होला। र त्यसै कारण म हजुरहरूलाई अझै एउटा रिक्वेस्ट गर्न चाहन्छु, जति पनि हजुरको आफन्तीहरू हुनुहुन्छ, तपाईँको पडोसी हुनुहुन्छ, उहाँहरूलाई पनि उत्साह गर्नुहोस् र यो एप्सलाई डाउनलोड गर्न लगाउनुहोस् ताकि यसबाट पाइने लाभ उहाँहरूले नि पाउन सकुन्। लकडाउनको पिरियडमा आउनुहोस्, जति पनि गभर्मेन्टले दिएको गाइडलाइन्स छ त्यसलाई हामी फलो गर्दै, हामी आफ्नो घरमा बस्दै जति पनि गर्नुपर्ने कुराहरू छ, गभर्मेन्टले दिएको आदेशहरू छ, त्यसलाई हामी पालन गरौँ। र आजको यो भिडियो म यतिमै राख्न चाहन्छु र फेरि नै म छिट्टै हजुरहरूको बिचमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म हजुरहरू सबैले आफ्नो ख्याल राख्नुहोला, आफ्नो फ्यामिली, आफ्नो परिवारको, आफन्तीको, आफ्नो छरछिमेकीको पनि खुब ख्याल राख्नुहोला। र म छिट्टै नै भेट्नेछु अर्को नयाँ भिडियोमा। तबसम्म स्वस्थ रहनुहोस्, आशिषित रहनुहोस्। नमस्ते।